चिनी खाने कमिलो तिमलाई किन अमिलो सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो चिन्न रुचाउनुहुन्छ मैले दर्शकमा छोडिदिएँ है त। गीत पनि गाएकै छु, गाएका गीतहरूको पनि प्रतिक्रिया एकदम राम्रो छ होइन। 6 महिना बिताउनु पाएको छैन, 1 वर्ष पुगेको छैन। रातो रङ्गको जुनेली बनारसको साडी कान्छीले लाउली त ल्याइदिउँ लायु पिरेलैमा चढी। तपाईँ हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। दर्शकबिन नमस्कार। साझा टेलिभिजनको आजको यो फरक प्रस्तुतिमा म फेरि उपस्थित भइसकेको छु एकजना त्यस्तो कलाकारसँगको कुराकानी लिएर। आज हाम्रो बिचमा हुनुहुन्छ लोकप्रिय गायक सर्जक नवराज कलौनी, जो पछिल्लो समय नेपाली गीत सङ्गीतमा सङ्घर्ष गर्दै हुनुहुन्छ, केही सफलता पनि प्राप्त गर्नुभएको छ। उहाँको जीवन जगत र साङ्गीतिक सङ्घर्षका विषयमा हामी सकेसम्मको होइन समयले भ्याएसम्मको नालीबेली खोतल्ने प्रयत्न गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो साझा टेलिभिजन। धन्यवाद। साझा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण समर्थक श्रोतामा म नवराज कलौनीको नमस्ते है त। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई ठिक छ? सिर्जना गर्ने मान्छे, गाउने मान्छे, दिनहरू त सिर्जनामै गायनमै बितिरहेछ होला र पनि मैले सोधिहालेँ दर्शक श्रोताले कसरी दिनहरू व्यतीत गरिरहेछ होला भन्ने खालको कौतूहलता होला। कसरी बित्दैछ दिनहरू? यो पछिल्लो समयमा अलि व्यस्तता बढेको जस्तो अनुभव भइरहेछ। केही गीतहरूको सिर्जना होइन, सङ्गीत, त्यसै गरी रेकर्डिङ, अब भिडियोको पार्टहरू जोड्नै पऱ्यो। अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यसै कुराहरूमा नै बितिरहेको छ भनौँ। विकट ठाउँ सुदूरपश्चिमको मान्छे त्यहाँबाट काठमाडौँसम्म आएर एउटा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँ यो क्षेत्रमा लागेको अर्थात् सङ्घर्ष गर्दै गरेको कति समय भयो? मलाई अब यो 71 साल भनेपछि औपचारिक रूपले चाहिँ 4-5 वर्ष भइसक्यो होइन। अब अनौपचारिक रूपले त हामी पहिलेदेखि नै थियौँ सङ्गीतमा, औपचारिक रूपले चाहिँ इन्डस्ट्रीमै आइसकेको चाहिँ 4-5 वर्ष जति भयो। यो 4-5 वर्षको पिरियडमा गीत सङ्गीतमा चाहिँ क्रियाशील भइरहँदा, कर्म गरिरहँदा आफूलाई कस्तो पाउनुभयो? हिजो सुदूरपश्चिममा भइरहँदाको त्यो अवस्था र यहाँ काठमाडौँ आइसके पछाडि क्रियाशील भइरहँदाको अवस्थामा के फरक पाउनु भएको छ आफैलाई? अब यहाँ काठमाडौँ काठमाडौँ आइसक्दा पछाडि अब आफ्नो कामलाई अन्जाम दिन पाइयो होइन, र दर्शक श्रोताहरूको व्यापक माया पाइयो। यद्यपि आफ्नो सङ्घर्ष आफूसँग छ, लगातारको सङ्घर्षको क्रममा म छु र यो सङ्घर्षको प्रतिफल राम्रो पाएको छु। थुप्रै गीतहरू दर्शक श्रोताले रुचाइदिनु भएको छ, राम्रो भ्युजहरू गएको छ होइन, प्रोग्रामहरूमा राम्रो रेस्पोन्स पाइएको छ। थुप्रै प्रोग्रामहरूबाट अफरहरू पनि आइरहेका छन्। धन्यवाद दिन चाहन्छु। जे होस्, सङ्घर्षको पछाडिको यो अँध्यारो पछाडिको उज्यालो दियोको बोलि नै रहेको छ भन्छु। सन्तुष्ट हुनुहुन्छ गीत सङ्गीतमा? अब अहिले नै सन्तुष्ट भइसक्नुपर्ने मेरो अवस्था आएको छैन। म सङ्घर्षशील नै छु। अहिले नै त्यति सन्तुष्टि प्राप्त गर्न सकेको छैन। अहिले सङ्घर्षकै दिनहरू बितिरहेछन् भनेर बुझ्दा हुन्छ। विगतमा आएका रिलिज भएका गीतहरूले दर्शक श्रोताका माया त बटुलिरहेका छन् र बटुल्ने क्रममा पनि छन् नै। अब नयाँ प्रस्तुतिहरूको के छ तयारी, कस्तो भइरहेछ? खुसी साथ भन्न चाहन्छु। अब यो लकडाउन पछाडि चाहिँ अब नयाँ कामहरूसँग जोडिन पाएको छु। थुप्रै गीतहरू आफूसँग जोडिएको, आफूले गाउने, अरूको लागि कम्पोज गरेको, अरूको लागि सिर्जना पनि गरिदिएको गीतहरू लगायत मेरो आफ्नै पनि 2-3वटा म्युजिक भिडियो लगत्तै आउने क्रममा छ। हस्, तपाईँका अब आउने गीतहरूले पनि दर्शक श्रोताको माया व्यापक रूपमा बटुल्न सफल हुन हाम्रो यो टेलिभिजनको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछौँ। र अर्को कुरा, हामी कुराकानी कम अनि तपाईँका प्रस्तुतिहरू अलिक बढी सुनाउनेछौँ दर्शक श्रोतालाई आज होइन। तपाईँका चर्चित गीतहरू छन् नै, गीतहरू त होइन। डलर पनि अत्यन्त रुचाइयो त्यो गीत। त्यसै गरी चाहिँ माकुरी भन्ने, अनि त्यस पछाडि चाहिँ साह्रै हेप्पी मुन्नाले दुब्लो हुनाले, यो गीत पनि अत्यन्त रुचाइयो। भुरभुर पुतलीदेखि लिएर अन्य थुप्रै गीतहरू चाहिँ चर्चाका शिखरमा छन्, दर्शक श्रोताका मनमुटुमा बस्न सफल भएका गीत हुन्। तीमध्ये एउटा सुनाउने यति बेला। ओके, अब सबभन्दा बढी सफलता पाएको होइन, माया पाएको गीत सुनाउन चाहन्छु। मुना गीत होइन। चिनी खाने कमिलो तिमलाई किन अमिलो सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो। चिनी खाने कमिलो तिमलाई किन अमिलो सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो। ओठै काट्यो दुईतिर पानको चुनाले, ओठै काट्यो दुईतिर पानको चुनाले, साह्रै हेप्पी मुनाले दुब्लो हुनाले,
साह्रै हेप्पी मुनाले दुब्लो हुनाले एहे साह्रै हेप्पी मुनाले दुब्लो हुनाले। थ्याङ्क यू। अत्यन्त मिठो गीत, दर्शक श्रोताको माया बटुल्न सफल भएको गीत तपाईँको आवाजमा सुनाइदिनु भयो। तपाईँको आवाजमै भएको गीत हो या तपाईँको शब्द सङ्गीत के हो? यसमा चाहिँ सङ्गीत चाहिँ राजेन्द्र भट्टले गर्नुभएको छ भने यसमा स्वर चाहिँ राज खम्बुजीले दिनुभएको छ। यो मेरो सिर्जना थियो है त। तपाईँको सङ्गीत, तपाईँ सङ्गीत मेरो शब्द सङ्कलन, सङ्गीत शब्द सिर्जना मेरो। शब्द सिर्जना गर्नुभएको छ यो गीतमा, सफलता पायो। तपाईँ गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। तपाईँलाई गायक भनेर चिन्ने कि सङ्गीतकार भनेर चिन्ने कि सृजनाकार भनेर चिन्ने? अब मैले सबै काम गरेको छु होइन। अब कसरी चिन्न रुचाउनुहुन्छ मैले दर्शकमा छोडिदिएँ है त। गीत पनि गाएकै छु, गाएका गीतहरूको पनि प्रतिक्रिया एकदम राम्रो छ होइन। सङ्गीत गरेको गीतहरू छ 2-4वटा, त्यो पनि राम्रै प्रतिक्रिया पाएको छु। त्यसै गरेर लेख्ने अब मुना डलर लगायतका गीतहरू व्यापक हिट नै छन् होइन। अब दर्शक श्रोताहरूको माया हो, कुन रूपमा मलाई हेर्न चाहनुहुन्छ, स्वीकार गर्न चाहनुहुन्छ, मैले दर्शक श्रोतामा छोडिदिएँ है त। तर म आफूलाई चाहिँ गायक भन्न रुचाउँछु। हवस्, नेपाली युवा पुस्ताका ढुकढुकी राजेन्द्र भट्ट मिस्टर आरजीसँगको केमिस्ट्री तपाईँको चाहिँ निकै जमिरा देखिन्छ। के छ तपाईँहरूको सहकार्य? एउटा उतै पश्चिमतिरको भएर त्यो मिल्न गएको हो कि सृजनासँग जोडिँदै गर्दा त्यो मिल्न गएको हो कि के छ यसमा खास तपाईँहरूको सहकार्य सँगसँगै आउनु र सफलता पनि त्यत्तिकै चिम्नु, यसमा चाहिँ रहस्य के छ? यसमा खासमा भन्नुपर्दाखेरि चाहिँ यो कामको सिलसिलामा जोडिनु भयो उहाँ चाहिँ होइन। हामी यो पश्चिमको, मैले काठमाडौँ आइसके पछाडि भेटेको उहाँलाई होइन, कामको सिलसिलामा जोडिएको हो र त्यस पछाडि एकै ठाउँको भइसके पछाडि झनै आनन्द भयो होइन। र त्यसै सहकार्य गर्न पाइयो, जो सहकार्यले राम्रो पाएको छ, फिडब्याक राम्रो प्रतिफल पाएको छ, त्यसमा सन्तुष्ट छौँ, खुसी छौँ। थ्याङ्क यू सो मच। हस्, तपाईँहरूको त्यो केमिस्ट्री जुन साङ्गीतिक एउटा जोडी छ यो चाहिँ सधैँ टिकिरहोस् र तपाईँहरूको सहकार्यमा आउने जो बनारसको साडीदेखि लिएर डलर जुन जुन गीतहरू होइन मुना जसरी सफल भएका छन् त्यस्तो अझै उत्कृष्ट श्रोताहरू लाई मनपर्ने खालको अर्थात् रुचाइदिने खालको गीतहरू प्राप्त होस्, अर्थात् आओस्, हामी शुभकामना व्यक्त गर्दछौँ। अनि तपाईँ भर्खरै विवाह बन्धनमा पनि बाँधिनु भयो भन्ने खालको हामीले खालको चाहिँ जानकारी प्राप्त हल्ला छ होइन। के हो यो खास, कस्तो चल्दैछ पहिलेको चाहिँ एकल जिन्दगी र बिहेपछिको जिन्दगी कसरी लिइरहनु भएको छ? अब यो संयोग भयो होइन, यो बिएसी भन्ने कुरो भन्छ नि यो जुरेपछि हुँदो रहेछ होइन। अब यो लकडाउनमै भयो होइन। लकडाउनको ड्युरेसनमा चाहिँ सामान्य हिसाबले घर परिवारमै अब त्यसरी गरियो होइन। घर परिवार आफन्तीहरू बोलाएर त्यसरी सम्पन्न भयो। ठिक छ, राम्रो भइरहेको छ। अब धेरै समय नै बिताउनु पाएको छैन, 1 वर्ष पुगेको छैन, जे होस् अहिलेसम्म ठिकै छ भन्नुपर्छ। भनेपछि लकडाउनको प्रतिफल तपाईँले चाहिँ राम्रै प्राप्त गर्नुभयो? मलाई चाहिँ लकडाउन फापेकै भन्नुपर्छ। लकडाउनमा पनि सृजनाहरू गर्नुभयो या गाउँतिर बस्ने धेरै अधिकांश कलाकारहरू त गाउँमा जाने बस्ने पनि गर्नुभयो, तपाईँको के रह्यो लकडाउनमा? लकडाउनमा मैले त्यहाँबाट काम गरेँ, घरैबाट काम गरेँ। तपाईँले 30को गीत सुन्नुभयो होला, बारीको पाटामा, त्यो मैले नै लेखेर पठाएको थियो। ओम दाइले हेलेनाले गाउनु भएको थियो, त्यति हिट थियो त्यो गीत त्यति बेला, बारीको पाटामा होइन। त्यो गीत चाहिँ हिट थियो। काम गरिरहेको थिएँ मैले लकडाउनमा पनि, कम्पोजर गर्ने, गीत कोर्ने होइन, पठाउने सबै काम गरिरहेको थिएँ। यति बेला तपाईँको अत्यन्त रुचाइएको गीत बनारसको साडी सुन्छौँ, जो तपाईँको आफ्नै आवाजमा रहेको गीत। हस्, मैले सुनाएँ है त। रातो रङ्गको जुनेली बनारसको साडी, कान्छीले लाउली तल्याइदिउँ लायु पिरेलैमा चढी। रातो रङ्गको जुनेली बनारसको साडी, कान्छीले लाउली तल्याइदिउँ लायु पिरेलैमा चढी। लाइराखनु झमुकाइराखनु चमुकाइराखनु बनारसको साडी, लाइराखनु झमुकाइराखनु चमुकाइराखनु बनारसको साडी। थ्याङ्क यू। मिठो गीत यो होइन, मान्छेलाई नचाउने। अलिकति देउडालाई फ्युजन गराउन खोज्नु भयो यसलाई? यो देउडाको फ्युजन नै हो यो। यसको ओरिजिनल एकदम पुरानो गीत हो यो होइन। यो गीतलाई हामीले रिमेक तरिकाले गरेका थियौँ र अहिलेको म्युजिकको क्याटेगोरी अनुसार यसलाई परिमार्जन गरेर थोरै फरक तरिकाले यसलाई हामीले चाहिँ प्रस्तुत गरेका थियौँ। धेरै रुचाइयो पनि यो गीत? एकदम धेरै नै माया सफलता पाइयो। अन्तराम विष्ट दाईको सम्माननीय व्यक्तित्व उहाँको यो म्युजिक थियो। यसमा राजेन्द्र भट्ट, मिस्टर आरजे सर र मेरो सहकारीमा गीत थियो। व्यापक माया पाएको छ, सदाबहार गीत छ। खुसी लागेको छ यो कामसँग जोडिन पाउँदा।
तपाईँ गीत सङ्गीतमा लागिरहेको एउटा साधक क्रियाशील भइरहेको मान्छे सृजना गरिरहेको मान्छे गाइरहेको मान्छे होइन यो गीत सङ्गीतमा चाहिँ पौडिरहेको मान्छे अहिलेको यो वर्तमान साङ्गीतिक जगतलाई वर्तमान साङ्गीतिक अवस्थाले एउटा सर्जक एउटा गायक र सृजनाकारको हैसियतले कसरी निहालिरहनु भएको छ ट्रेन्ड के छ कता गइरहेको छ भाइरल भन्ने कुराहरू पनि आइरहेछन् होइन तपाईँले आफ्नो आँखाले के देखिरहनु भएको छ अब यो अहिलेको हेर्नुहोस् यसलाई आकलन गर्न बडा मुस्किल छ अहिलेको सङ्गीत यस्तो जटिल भइदिएको छ होइन कुन विधाको कुन गीत चल्छ भन्ने थाहा हुँदैन घरि लोकदोहोरी गीत हिट भइरहेको हुन्छ होइन कति बेला आधुनिक गीत कति बेला सेन्टिमेन्टल गीत कति बेला डान्सिङ बिटहरू होइन अब यो भन्नै नसकिने अवस्था छ अब यो भाइरलहरूको सन्दर्भमा चाहिँ अब दुईवटा कुराहरू छ एउटा चाहिँ अब यत्तिकै पनि भाइरल भएको कुराहरू पनि छ होइन अर्को कुरा चाहिँ प्रतिभाले एउटा स्थान पनि पाएको हो यो चाहिँ साँचो हो होइन यसले चाहिँ धेरै मान्छेलाई प्लेटफर्म दिएको छ त्यो एउटा चाहिँ पोजिटिभ हिसाबले पनि लिएको छु मैले त्यसलाई चाहिँ हवस् अनि तपाईँको अब आउँदै गरेका प्रस्तुतिहरू के छन् दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न मैले थोरै जानकारी गराउन चाहेँ भर्खरै मैले रेकर्ड गरेर बाहिर निस्केको छु अस्मिता अधिकारी र मेरो स्वरमा एउटा लगत्तै एउटा गीत आउनेवाला छ त्यस पछाडि विद्या तिवारी र मेरो स्वरमा फेरि अर्को एउटा भिडियो आउनेवाला छ र थप कामहरू पनि भइ नै राखेका छन् तपाईँका कामहरूले निरन्तरता पाइराखुन् सफलता पाइराखुन् होइन तपाईँ सङ्गीत कर्म गरिरहेको मान्छे गीत सङ्गीतमा लागिरहनु भएको छ सङ्गीत सम्बन्धी केही तपाईँले ज्ञान अर्थात् होइन सिक्ने कुराहरू क्लास लिने केही गर्नु भएको छ कि भएको छैन मैले अहिले चाहिँ आफै गरिरहेको छु घरमा होइन तर विगतमा चाहिँ क्लास लिएको थिएँ मैले हजुर हजुर मैले 3-4 वर्षको अवधि जति क्लास लिन पाएँ मैले आरम्भ सङ्गीत विद्यालय हाम्रो भोटाइटीमा अहिले त अब गुरुले छोडिसक्नुभयो होइन त्यस पछाडि सांस्कृतिक संस्थानमा त्यसै गरेर साधनामा पनि केही समय सिक्ने अवसर पाएको थिएँ यति बेला फेरि हामी अर्को प्रस्तुति सुन्छौँ होइन तपाईँका अरू प्रस्तुतिहरू अरू गीतहरू पनि थुप्रै छन् बेहुलो सिपाही पनि छ होइन अनि त्यसै गरी तपाईँको चाहिँ जौको पात छ चक्करी भन्ने छ होइन एउटा चाहिँ सुनौ न यति बेला हामी कार्यक्रमको मध्यभागतिर पनि छौँ म अब मेरो सर्वाधिक धेरै नै रुचाइएको गीत छ यो होइन बेहुलो सिपाही छ भन्ने गीत छ म गुनगुनाएँ है त म त चरी आउँला हात समय ल्याउँला डर चिन्ता नमाने रित पुरै ल्याउँला झुम्के रुमालमा कोसेली मिठाई छ मक्खै छे बेहुली बेहुलो सिपाही छ झुम्के रुमालमा कोसेली मिठाई छ मक्खै छे बेहुली बेहुलो सिपाही छ अरे मक्खै छे बेहुली बेहुलो सिपाही छ थ्याङ्क यू अत्यन्त मिठो गीत अत्यन्त चाहिँ रमाइलो गीत नाचौँ नाचौँ लाग्ने खालको गीत होइन दर्शक श्रोताको माया त्यत्तिकै पाएको गीत तपाईँ चाहिँ क्रियाशील भएको गीत सङ्गीत कर्म गर्न लागेको 5 वर्ष जति भयो भन्नुभयो काठमाडौँमा आएर चाहिँ तपाईँको विधिवत रूपमा गरेको त्यो 5 वर्षमै तपाईँले जुन खालको सफलता प्राप्त गर्नुभएको छ यो त धेरै नै हो भन्छौँ हामी किनकि तपाईँका सृजनाहरू त्यो लेभलमा चले होइन त्यो सृजना यसमा चाहिँ तपाईँले महत्त्वपूर्ण विषय कुन विषयलाई चाहिँ श्रेय दिन चाहनुहुन्छ यो विषयमा तपाईँले सोध्नु खोज्नुभएको शब्द सङ्गीत भोकलमा सोध्नु खोज्नुभएको मलाई यस्तो लाग्छ ती नै एकअर्काका पर्यायवाची हुन् होइन परिपूरक हुन् अब शब्द छैन सङ्गीत हुँदैन सङ्गीत भएन गीत गाउन पाइएन होइन यसलाई हामीले अलग ग्यारे हेर्नै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ यो ती नै चाहिँ अन्तर्निहित विषयवस्तुहरू हुन् होइन अन्तर्निहित वस्तुहरू हुन् ती नैको आफ्नै छुट्टै र विशेष महत्त्व छ म यो भन्न चाहन्छु तपाईँ यहाँसम्म आइरहँदा कर्म गरिरहँदा के पाए र के गुमाए जस्तो लाग्छ के अनुभूत लाग्छ यो सङ्गीतमा लागिरहँदा अब सिधा अर्थमा भन्दा पैसा गुमाइयो नाम कमाइयो होइन अब नेपालको म नेपाल त भन्दिनँ कति सफल आर्टिस्टहरू हुनुहुन्छ आर्थिक रूपले सफल होइन अब हामी चाहिँ आर्थिक रूपले त्यति सफल नभइसके पनि तर मानिसको मन मस्तिष्कमा चाहिँ बस्नलाई अलि सफल भएको जस्तो फिल हुन्छ होइन त्यो अब दर्शक श्रोताहरूको हातमा छ त्यो आर्थिक रूपले चाहिँ त्यति धेरै सफलता चाहिँ प्राप्त नगरेकै अवस्था हो हामी अझै सङ्घर्षमै छौँ जे होस् काम गर्दैछौँ यतिमा खुसी छौँ राम्रो भइरहेछ जे होस् सङ्घर्ष हो जीवन सङ्घर्ष हो भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नु भएको छ होइन तपाईँ नवराज कलाउनी जुन तपाईँले चाहिँ एक खालको गायक गीतकार सङ्गीतकारको परिचय बनाउनु भएको छ नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताले नवराज कलाउनीलाई जीवन्त गीत सङ्गीतमा देख्न पाउनुहुनेछ मजाले पाउनुहुनेछ म सबै कुरा छोडछाड के होइन अब यसैमा लागेको छु होइन अब मैले सब पढाइ पनि अब डिग्री सकेर भने भए पनि होइन अब त्यो जब गर्ने मेरो त्यो पहिलेदेखि नै ध्यान थिएन अनि आफूले सबै डेडिकेटेड गरेर अहिलेको अवस्थामा अहिलेको मनस्थितिमा चाहिँ म यसै बाटोमा छु अब भविष्य पनि यसैमा होला भन्ने चाहिँ म 99.99% चाहिँ आशा दिलाउन चाहन्छु है त
अन्तिमतिर फेरि अर्को गीत सुनौँ तपाईँको, त्यस पछाडि हामी चाहिँ छुट्टिनेछौँ। ओके, अब भर्खरै मेरो आएको गीत छ एउटा चर्चा चल्दिरा भन्ने, एलिना चौहान बहिनी र मेरो स्वरमा छ, मेरो युट्युबमा छ नवराज कलोनी, हेरिदिनु होला। ल गाएँ है त मैले। एउटा केटी अचेल दिलमा आइदिरा, रात दिन उसकै झल्को लगाइदिरा। एउटा केटी अचेल दिलमा आइदिरा, रात दिन उसकै झल्को लगाइदिरा। एकै वचन बोलेको हो, एकै वचन बोलेको हो, दो बाटोमा सरभरी चर्चा व्यापक चल्दिरा, सरभरी चर्चा व्यापक चल्दिरा, सरभरी चर्चा व्यापक चल्दिरा। थ्याङ्क यू। अलिकति ऊर्जावान गीत होइन, युवा पिँढीहरूलाई कोड गरेर शब्द सङ्गीत आवाज सहितको गीत बनाउनु भएको हुन्छ, यो आवश्यकता हो या तपाईँ आफै युवा भएर यो कुरा वकालत गर्नुभयो? यो पनि हो। यसको खास अर्को कुरा मैले नोटिस गरेको कुरा के हो भने, जस्तो हाम्रो सुदूरपश्चिमको टोनमा अथवा पूर्वाञ्चलको अथवा पश्चिमाञ्चलको त्यो लवजमा गीत धेरै सुनियो होइन, तर मध्यमाञ्चलको यो आइदिरा गइदिरामा मैले अहिलेसम्म गीत सुनेको छैन है, जहाँसम्म मलाई जानकारी हो। मैले चाहिँ यो चिजलाई चाहिँ खासमा पिक गर्न खोजेको थिएँ। यो अब केटाकेटीहरूको टिनेजर्सहरूको स्ल्याङहरू जो युज हुन्छ त्यसलाई चाहिँ मैले पिक गर्न खोजेको थिएँ खासमा गीतमा, माया प्रेमको सन्दर्भमा यसलाई चाहिँ जोडेर यसरी लैजान खोजेको थिएँ। अन्तिममा हामीले तपाईँको अगाडि उद्घोष गरिरहँदा जीवन जगत र साङ्गीतिक सङ्घर्षका विषयमा सके जतिको खोतल्ने प्रयत्न गर्नेछौँ त भन्यौँ। यो सानो छोटो चाहिँ कुराकानीमा संवादमा ती सबै कुराहरू समेटिने त पक्कै सम्भावना नै हुँदैन, र पनि हामीले कुराकानी गर्दै गर्दा यो कुरा चाहिँ मलाई दर्शक श्रोतालाई भन्न मन लागेको थियो भन्ने त्यस्तो केही छ भने तपाईँले हाम्रो टेलिभिजन मार्फत भन्न सक्नुहुन्छ? अब दर्शक श्रोताहरू हामी ओपन बुक छौँ हजुरहरूको अगाडि, हामी आफ्नो सिर्जना लिएर आउँछौँ होइन। अब यहाँहरूले चाहिँ हाम्रो सिर्जनाहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला, खोजिदिनु होला होइन, गीत सङ्गीत सुनिदिनु होला, रमाइदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, यति नै भन्न चाहेँ मैले। हवस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण यो संवाद गर्ने विशेष समय मिलाएर हामीलाई सहयोग गरिदिनु भएकोमा हामी साझा टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र साझा टेलिभिजन लगायत यहाँलाई पनि मसँग म र दर्शक श्रोताहरूको सामिप्यता मिलाइदिनु भयो, जम्का भेट गराइदिनु भयो होइन, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।